चाहिँ आफै पनि के हुन सक्छ अर्डर चाहिँ माथि अफिसियल हायर अफिसियलबाट आएको पनि हुन सक्छ उ आफै पनि he could be of high officials and doing that act अर्को भनेको under physical control of perpetrator so whoever has captivated he or she has the power to control that victim त्यसरी नै अब त्यति बेला during that period they can make them suffer from physical or any mental suffering to that person and this all is done by a public official so for during Maoist insurgency it could have been police army or any other public officials so our torture is mostly kasto khale people bada chai they want to obtain the information or forced confession पहिला पहिला चाहिँ many of the cases ma chai even if that person did not do some criminal act पुलिसहरुले चाहिँ के गर्थे त अब कोही मान्छे भेटाएन भने कसैलाई भेटाएर त्यसलाई नै पिटेर चाहिँ they used to make them forcefully confess हैन पिटेर तैले अब जस्तै तपाईले मुभीमा सुने होला फर्स्ट डिग्री टर्चर सेकेन्ड डिग्री टर्चर भनेर चाहिँ यसरी थर्ड डिग्री भनेर they used to have types of torture to give to that person okay so त्यस्तो खाले एउटा environment बनाएर चाहिँ they try to make them even if they did not do that crime they used to make them confess forcefully and spread terror forced to follow blindly all these are and discriminate among those groups and even bribing okay so main motto चाहिँ यसको के हो त torture भनेको चाहिँ मार्नको लागि भन्दा नि to take something out from that person and to destroy that person in every aspect right psychosocial देखिनेर psychologically that affects and destroys the person but the motto is never to kill that person so most of the methods that is commonly used to be used is physical one so torture हरु चाहिँ basically हामीले चाहिँ चारवटामा डिवाइड गरेको छ एउटा physical torture एउटा psychological torture एउटा sexual torture एउटा चाहिँ pharmacological torture छ है अनि physical torture मा चाहिँ सबैभन्दा अब कसरी चाहिँ उलाई एकदमै एक्सट्रीम को पेन दिने हैन एन्ड त्यो पेनले चाहिँ केमा लिड गर्छ त that fear that okay यस्तो गर्यो भने त म मर्छु कि भन्ने त्यो victimलाई चाहिँ त्यो ठाउँमा पुर्याएर चाहिँ अनि they try to seek information from that person okay so some of the frequent common examples of physical tortures चाहिँ के हुन सक्छ beating kicking falanga भनेको चाहिँ सोलमा बीट गर्ने ओके दुईटै फिटमा सोलमा चाहिँ रिपिटेडली ब्लन्ट अब्जेक्टले जस्तै लौराहरुले दाउराहरुले चाहिँ के गर्ने त हिर्काउने सो यस्तो चाहिँ किन गरेको भन्दाखेरि यस्तो गर्दा चाहिँ यु मे नट के हुन्छ अरु ठाउँमा जस्तो थिन हुन्छ यु क्यान सी द सोल हाउ थिक इट इज हैन त्यहाँको चाहिँ त्यसले डेन्स फासियाले गर्दाखेरि चाहिँ when you beat there beat गर्ने बित्तिकै even if the vessels are ruptured contusions may not be seen very clearly है so त्यो पिटेको नदेखियोस् भनेर चाहिँ the public officials beat the victim on their soles okay so these are some of the nail removal and these all are some of the physical trauma that is mostly blunt trauma given to the victim okay अर्को भनेको पोजिशनल यसमा चाहिँ पोजिसन नै एकदमै फोर्सफुल है अब कसैलाई चाहिँ झुन्ड्याइदिने हैन कसैको चाहिँ हात खुट्टा नै के त ट्विस्ट गरेर अनि त्यसपछि बान्दिने अनि त्यसपछि सक्सहरु बन्डहरु पोल्ने मुभीहरुमा देख्नु होला नि त्यो चुरोटको ठुटोले पुरा हातहरुमा गाडेको
So these are some of the examples. अनि अर्को चाहिँ एस्फिक्सियाबाट पनि उनीहरूले चाहिँ के गर्छ त, they try to torture the victims. For example, एउटा चाहिँ के हुन्छ, उनीहरूले ड्राई सबमरिनो भन्छ है। त्यसमा चाहिँ के गर्छ उनीहरूले, एउटा प्लास्टिक ब्यागहरू जस्तो चाहिँ टाउकोमा हालेर उसलाई सास फेर्न नदिने है। सो फेरि के त कन्टिन्युअसली गर्यो भने त द पर्सन मे डाई। सो इन्टरमिडिएन्टली जबसम्म उसलाई फियर, त्यो म मर्छु भन्ने फियर आउँदैन तबसम्म they do that and they take out again, they do that and they take out those plastic bags. त्यसलाई चाहिँ ड्राई सबमरिनो भन्छ। त्यसरी नै वाटर बोर्डिङ, यो वाटर बोर्डिङ भनेको चाहिँ रुमालहरूलाई वा कुनै कपडालाई चाहिँ भिजाएर अनि त्यो भिक्टिमलाई चाहिँ सफोकेट गर्ने। सो त्यो रुमाल राख्ने अनि त्यसपछि बेला बेलामा त्यसमा पानी हालेपछि द पर्सन, त्यहाँ चाहिँ एयरको स्पेस हुँदैन, एयर छिर्न पाउँदैन। अनि इन्टरमिडिएन्टली त्यस्तो गर्दाखेरि के हुन्छ त, देयर विल बी डिप्राइभेसन अफ द एयर एन्ड द पर्सन सफोकेट्स। एन्ड त्यस्तो सिचुएसनमा चाहिँ दे फिल लाइक दे आर गेटिङ ड्राउन्ड। सो त्यस्तो गरेर चाहिँ दे अल्सो ट्राई दिस काइन्ड अफ टर्चर्स। Okay, these are some of the examples. Even amputation, अब मुभीहरुमा देख्नु भयो होला, के अरे औँला काटेर पुरा अर्कोलाई के भन्छ धम्क्याउनको लागि दे सेन्ड द गिफ्ट्स एज दोज लाइक सोभेनियर्स भनेर चाहिँ औँलाहरु पनि काट्ने। सो मेन चाहिँ फिजिकल टर्चरमा चाहिँ इट्स द फियर द्याट लिड्स टु द कन्फेसन। ओके, सो अघि नै मैले भनिहालेँ ड्राई सबमरिनो, वेट सबमरिनो। अनि श्याम एक्जिक्युसन भनेको चाहिँ कस्तो त, दे लाइक के हुन्छ ब्लाइन्ड फोल्ड द पर्सन। ओके, अनि त्यसपछि चाहिँ अब त्यो टाउकोमा पुरै त्यो कपडाले ढाकेर, कालो कपडाले ढाकेपछि अब के हुन लाग्यो दे डोन्ट नो हैन। अनि त्यस्तो बेला चाहिँ ल तँलाई मार्न लाग्यो भनेर त्यो फेयरफुली साइकोलोजिकली उसलाई चाहिँ फियर, पहिला त्यो केही गरोस् नगरोस्, एक्जिक्युसन गरोस् नगरोस्, तर फर्स्टमै they will destroy them with fear. ल तँलाई अब गोली हान्न लाग्यो भनेर टाउकोमा चाहिँ के त एउटा कालो कपडाले छोपेर दे स्टार्ट श्यामिङ हैन। सो दिज आर अल्सो सम अफ द एक्जाम्पल्स हाउ टर्चर्स आर डन। ओके, सो अहिले पनि भनिसकेँ मोस्ट कमन मेथड इन फिजिकल टर्चर इज बिटिङ। अब बिटिङमा पनि अब यो इन्जुरिजहरु त तपाईहरुले पढिसक्नु भएको छ। सो मोस्ट कमन kind of injuries we may find are abrasions, lacerations, contusions, even hematoma and internal bleeding. Okay, so any perpetrators, the public officials who have tortured the victim, they wait for the signs to resolve. So त्यो पहिला जुडिशियल, किनकि अब त उनीहरुलाई नि कानुन लाग्छ, उनीहरु पनि जेल जान्छ भनेपछि दे के त hide that person somewhere else until and unless all the injuries are healed. त्यस्तो पनि गर्छ। कहिले कहिले चाहिँ उनीहरुको अब छापहरु नबसोस् भनेर चाहिँ ब्ल्याङ्केट भित्र हालेर पनि दे आर बिटन है। अनि एकचोटी त हाम्रै नेपालको पुलिसले पनि एउटा मान्छेलाई त्यसरी नै इट वाज अबाउट 8 or 9 years ब्याक समातेर चाहिँ एउटा कोठामा अब कस्टडीमा लयो भने फेरि त्यो सबै गर्न टर्चर गर्न पाइदैन भनेर, किनकि हाम्रोमा जस्तै नेशनल ह्युमन राइट कमिटीहरु छ हैन, दे डोन्ट अलाउ टु डु सच बिकज इट इज अगेन्स्ट द ह्युमन राइट्स। सो त्यस्तो हुन्छ भनेर कोठा नै भाडामा लिएर चाहिँ पुरा उसको चाहिँ नङ भित्रको यसमा चाहिँ के भन्छ यो इनर, यो जुन हाम्रो त्यो अट्याचमेन्ट हुन्छ त्यहाँनिर चाहिँ छुट्याउने गरेर एउटा सिन्का चाहिँ भित्र हाल्दै, so that the injuries may not be seen. त्यसरी चाहिँ one person was tortured some 9 years back. So there are some examples. Now even public officials have become more clever and they are trying to find more techniques of torture, so that the person who is examining that victim may not find the evidences. Okay,
सो यो चाहिँ sham execution यसरी टाउकोमा लगाएर and they are beaten up. Okay, this is sham execution. आँखामा पटलाएर अब तल हिर्काउन लाग्यो भनेर पहिले fear चाहिँ उनीहरुकोमा के गर्ने अप्लाई गर्ने. So these are beatings. अब यो चाहिँ फलाङ्गा भनेको यसरी सोलमा चाहिँ the person is beaten by some blunt object. Okay. So falangama you can see the contusions. अब एयर ट्रोमा पनि यस्तोमा चाहिँ अहिले चाहिँ के गर्न थालेछ US मा चाहिँ many of the tortures like US officialsहरूले चाहिँ अब torture गर्नु पर्यो भने they are now using the telephono technique. Okay. Sorry. यो टेलिफोनो टेक्निकमा चाहिँ के गर्छ त भन्दाखेरि they use high pitch sounds हैन infrequently. अब एकछिन उनीहरुले चाहिँ साइकोलोजिकल टर्चर जस्तै उलाई सुत्न नदिनी हैन एउटा एकदमै अँध्यारो कोठामा सेन्सरी सबै डिप्राइभमेन्ट गरेर चाहिँ राखेर अनि इन बिट्विन उसको कानमा चाहिँ एकदमै हाई पिच साउन्ड लगाएर चाहिँ के गर्ने त उसलाई चाहिँ एकदमै इरिटेबल बनाएर दे ट्राई टु डिस्ट्रोय द्याट पर्सन. सो त्यसरी चाहिँ नाउ दे आर अल्सो युजिङ द टेलिफोनो टेक्निक. नट एयर ट्रोमा पिट्नी मात्रै गालाहरुमा झापड हान्ने मात्रै होइन कि दे अल्सो युज नाउ टेलिफोनो टेक्निक. ओके. सो आई ट्रोमा अनि म्याम ग्रिभियस हर्ट भयो भने ग्रिभियस हर्ट भयो भने चाहिँ मुदा लाग्दैन म्याम उनीहरुको माथि त्यो गर्ने अफिसरहरुको माथि लाग्छ. पहिला लाग्थेन. पहिला हाम्रो देशको लमा चाहिँ हैन एउटा हाम्रो टर्चर एक्ट भनेर छ हैन त्यसमा चाहिँ कम्पन्सेसन मात्रै पैसा मात्रै थियो. रिसेन्टली तपाईहरुले महिना सुनवार भन्ने केस सुन्नु भएको छ? सुन्नु भएको छ? महिना सुनवारको. She was one of the victims during Maoist insurgency. She was just 15 years old. उसको घरमा चाहिँ खास पनि आर्मीकै अफिसियल्सहरु चाहिँ खास पनि उसको आमा चाहिँ यस्तै टिचर हो कि के हुनुहुन्थ्यो एन्ड दे उनीहरुले चाहिँ अब त्यो उसको आमालाई चाहिँ खास पनि क्याप्टिभेट त्यो इन्फर्मेसन लिनको लागि चाहिँ आर्मी उसको आमालाई लिन गएको महिना सुनवारको हैन. But at that moment when the army officials came to her house महिना सुनवारको मदर चाहिँ बाहिर जानु भएको रहेछ. अनि त्यति बेला उसको छोरीलाई त्यही महिना सुनवारलाई नै उठाएर आर्मी अफिसियल्स गयो हैन. पछि later on after some time her अब त्यही खोजी तलास भयो. she was never found. पछि चाहिँ उसको skeletal remains चाहिँ it was found. Okay. अनि त्यसबाट चाहिँ थाहा भयो कि she was shot dead हैन. उसलाई चाहिँ गोली हानेर मारे रहेछ पछाडीबाट हैन. बर्स्ट फ्र्याक्चर थियो उसको लम्बरमा. सो त्यो केसमा चाहिँ यसरी टर्चर गरेको भनेर चाहिँ पछि होमिसाइडको केस किन पब्लिक अफिसियलले त्यति बेला गरेको भनेर हाम्रो देशको एक्ट अनुसार चाहिँ कम्पन्सेसन मात्रै थियो. तर फर्स्ट टाइम अमङ द टर्चर एक्टबाट पनि बियोन्ड द पब्लिक अफिसियल्स वेयर के त कन्भिक्टेड. 2 अफिसियललाई चाहिँ दुईजना आर्मीको अफिसियललाई चाहिँ 25 वर्षको जेल सजाय भयो. द्याट इज आजीवन कारावास भनेर चाहिँ दुईजनालाई भयो. अनि एकजना चाहिँ त्यो कर्नेल हो केलाई चाहिँ युके को युकेमा को चाहिँ इन्टरनेशनल लबाट चाहिँ ही वाज कन्भिक्टेड है. अनि अहिले चाहिँ पहिला चाहिँ जस्ट इट वाज के त मोनिटरी पैसाबाट मात्रै हुन्थ्यो. अहिले चाहिँ लाइक के हुँदैछ त इट हेज बीन चेन्जिङ इन मेनी अफ द केसेस के त उनीहरुलाई पनिशमेन्ट पनि कन्भिक्सन पनि गराइएको छ. ओके. सो अब यसमा चाहिँ these are some of the examples what is done to the is a positional है. यसमा चाहिँ पोजिसनली एउटा पोजिसनलमा एडजस्ट गराएर बनाएर चाहिँ the person is tortured है. सो यसरी एकदमै स्मल पेसमा कन्फाइन गरेर they torture the person. सो यो पनि एउटा one of the way यसमा चाहिँ के त भेरी के त एबनर्मल पोजिसनमा चाहिँ the person is stuck अनि यसमा हेलमेट लाएर चाहिँ they used to beat here है. सबैजना अफिसियल आउँदै टाउकोमा चाहिँ हिर्काउने है.
यो चाहिँ अबु ग्राइबमा हैन जब इराकमा चाहिँ युएस को सोल्जर्सहरूले चाहिँ त्यहाँ चाहिँ त्यसरी नै त्यहाँको लोकल्सहरूलाई चाहिँ के गर्ने त कन्फाइन्ड गरेर चाहिँ दे स्टार्टेड टु टर्चर देम अनि त्यही फोटोहरू चाहिँ फेसबुकमा राख्न थाल्यो अनि दोज पिपल दोज अफिसियल्स वेयर के त वेयर कन्भिक्टेड फर द टर्चर अनि त्यसरी नै त्यति बेला वान अफ द फर्स्ट टाइम्स होला हिस्ट्रीमा दोज युएस सोल्जर्स वेयर के त को चाहिँ जागिर पनि गयो र उनीहरूले सजाय पनि पाए फर डुइङ दिस काइन्ड अफ इनह्युमन एक्ट okay so these all are positional torture okay even यहाँ दागहरू केही नलागोस् भनेर औँला औँलामा पनि कफ लगाएर यसरी पनि पोजिसनल टर्चर चाहिँ दिन चाहिँ जाने रहेछ मान्छेले so you can see many of the के भन्छ examples out there so now अर्को भनेको सस्पेन्सन झुन्ड्याएर है अब यसमा जस्तै क्रुसिफिक्सन भनेको त्यो जिजस क्राइस्टलाई झुन्ड्या जस्तो गरेर झुन्ड्यायो भने इट इज नोन एज क्रुसिफिक्सन है अर्को बुचरी सस्पेन्सन भनेको त्यो बुचरहरूले जसरी त्यो मासुको त्यो हुन्छ नि पुरै फिलासम्मै राख्छ नि हैन अलिकति एब्डक्टेड भएर अनि माथिपट्टि अहिले यु विल सी द फोटो त्यसरी चाहिँ अनि प्यालेस्टिनियन सस्पेन्सन्स प्यारोड दिज आर सम अफ द एक्जाम्पल्स है सो दिस इज क्रुसिफिक्सन जिजस क्राइस्टलाई गरे जस्तो गरेर अझ यसमा त इलेक्ट्रिकल पनि अझ यो जेनाइटल्समा सो वी क्यान रिजोइन राइट हामी रिजोइन हुन मिल्छ नि है 10 मिनट बाँकी भनेर रहेछ ओके सक्यो भने एकचोटि रिजोइन गरौँ है सो यसमा चाहिँ यसरी इलेक्ट्रिकल लगाएर चाहिँ इभन इलेक्ट्रिकल टर्चर विथ अलङ विथ सस्पेन्सन त्यसरी नै अब यो चाहिँ बुचरी यसमा चाहिँ अलिकति हातहरूलाई चाहिँ के भन्छ ट्विस्ट गरेर एन्ड दे ह्याड बिन सस्पेन्डेड यो चाहिँ रिभर्स बुचरी यो चाहिँ हातमा बाँधेको थियो अब यसमा खुट्टामा बाँधेर अर्को चाहिँ प्यालेस्टिनियन ह्याङ्गिङ भने चाहिँ यसमा चाहिँ यो पुरै रोटेट गरेर एन्ड देन इट इज सस्पेन्डेड यो चाहिँ प्यारोट पर्च ओके अब यसमा चाहिँ स्ट्रेच इन्जुरी सकेसम्म त्यो जस्तै हामीले त्यो खुट्टाहरू त्यो एक्सर्साइजहरू गर्दाखेरि जसरी त्यो हामीलाई यो पुरै एब्डक्ट गरे हुन्छ यसमा नि त्यसरी नै स्ट्रेच गरेर चाहिँ क्रस इन्जुरिज अनि त्यसमा चाहिँ बेलना अरूहरू चेपुवा भन्ने त्यो बिचमा चाहिँ त्यसमा बेलनाहरूमा चाहिँ के हुन्छ अलिकति सिलिन्ड्रिकल अब्जेक्टले चाहिँ त्यसपछि त्यहाँ रोल अन गर्ने यस्तोमा चाहिँ है दिज आर सम अफ द एक्जाम्पल्स ओके सो यसमा पनि बेलना भनेर चाहिँ यु क्यान सी द contusions over the back यसमा नि क्रसिङको so यो चाहिँ falanga हैन soles are beaten up and contusions are formed है burning so these are some of the examples also even China मा चाहिँ के गर्छ टर्चर गर्नका लागि many kinds of के त instruments are created to torture a victim okay व्यापार जस्तो so this is submarino यसमा नि submarino देखाएको छ wet submarino this is waterboarding हैन रुमालले छोपेर अनि त्यसमा पानी हाल्ने this is dry submarino अरु violent shakings जसबाट चाहिँ acute symptoms you may see this kind of I won't go through this in details okay it's just common acute मा के हुन्छ chronic मा के हुन सक्छ भनेर even from the violent shaking okay and these are chronic symptoms now moving to the sexual methods अब यसमा चाहिँ most of the time they are forced rape forced हुन्छ अनि त्यसपछि अरु even instrumentations used हुन्छ
Okay, so all verbal abuse देखि लिएर हैन, forced masturbations, humiliation from the nude photographies, these all are the examples of sexual tortures. Okay, so these are also used for the to obtain the information. So in even in the Maina Sunwarko case, before के त shooting her, हैन, उसलाई गोली हानेर मार्नुभन्दा अगाडि आर्मीको चाहिँ पब्लिक अफिसियल्सहरूले चाहिँ दे इभन ह्याड रेप्ड हर है। पछि त्यो चाहिँ प्रुभ गर्न चाहिँ सकेन, बट देयर वाज द एलिजेड के त sources had said that she was, किन त्यहाँ उसँगै त्यति बेला त्यहाँ टर्चर गर्दाखेरिको अरू जो बाँचेर भागेको भिक्टिम्सहरूले चाहिँ they had said that she was raped every day, हैन, सेक्सुअली टर्चर गरेर अनि त्यसपछि इभन अनि लास्टमा चाहिँ when अनि आफ्टर डिप्राइभमेन्ट अफ फुड एन्ड अल दोज थिङ्स, अब यसले पछि गएर बाहिर केही भन्छ भनेर चाहिँ she was shot dead. Okay, so these are some of the examples how they are sexually assaulted. Okay, so यसमा पनि अब यसरी के हुन्छ, objects are inserted through the orifices like anusहरूबाट चाहिँ हाल्ने, त्यसरी नै यसरी जेनाइटल्सहरू चाहिँ स्क्विजिङहरूदेखि लिएर अनि इभन इलेक्ट्रोड्सहरू राखेर चाहिँ इलेक्ट्रिकली उनीहरूलाई इलेक्ट्रिक्युसन गर्ने. ओके, सो यो पनि एबु ग्राइबमा नै त्यसरी नै अमेरिकन सोल्जर्सहरूले यो सबै लोकल उनीहरूको त्यहाँको मान्छेहरूलाई चाहिँ उनीहरूको एनसमा चाहिँ उनीहरूले खाएको बोतल, त्यो बियर खाएको बोतलहरू चाहिँ दे वर inside their anus, and this is how they used to take the pictures and put it in the social media. Okay, यसरी नै उसको आफ्नै फिसिसहरूले चाहिँ उसलाई खान लगाउने, यसरी लगाउने, त्यस्तो गरेर चाहिँ they used to do that. Okay, now moving to the psychological methods. Now अहिले चाहिँ US officials even in the high के भन्छ, like Western countries, they use these kind of methods where you may not see any kind of findings during the examination. They use psychological methods of torture. यसमा चाहिँ deprivation गर्ने. So this is most frequent used techniques. त्यसमा चाहिँ deprivation, जस्तै sensory deprivation, उसलाई सबै sensory जस्तो आँखाले देख्नु पर्ने जुन हुन्छ त्यो सबै अँध्यारो बनाइदिएर एउटै कोठामा कन्फाइन्ड, देयर इज नो साउन्ड, नथिङ, हैन, कुनै पर्सेप्चुअल उसले हेरेर सोच्न नसक्ने वातावरण बनाइदिएर सोशल डिफरेन्स सबैसँग सेक्लुडेड बनाएर एउटा सानो कोठामा कन्फाइन गरेर अनि उसको बेसिक निड्सबाट डिप्राइभमेन्ट गरेर खानादेखि लिएर सबैबाट, अनि त्यसपछि अर्को चाहिँ कोअर्सन और कम्पल्सन टेक्निक, हैन, तैँले यस्तो गरिनस् भने तेरो यस्तो हुन्छ है, तँलाई अब यो हुन्छ भनेर चाहिँ यसरी कोअर्स गरेर चाहिँ गर्ने टेक्निक पनि नाउ साइकोलोजिकली दे युज दिस वान. त्यस्तै थ्रेट्स एन्ड ह्युमिलिएसन, हैन, अनि मिसइन्फर्मेसन. फर इक्जाम्पल हाम्रै देशको पहिला के भन्छ हाम्रो ऊ बनाउने के अरे धरारा बनाउने प्रधानमन्त्रीको नाम के अरे, नो नो पुरानो धरारा भीमसेन थापा, भीमसेन थापा, हैन. सो उसलाई पनि यसरी नै मिसइन्फर्मेसन दिएर चाहिँ हि कमिटेड सुइसाइड, हैन, जसरी जेलमा थुन्यो उसलाई, त्यसपछि अब तँलाई तेरो 2 दिनमा चाहिँ तेरो स्वास्नीलाई नाङ्गै यो काठमाडौँ भरि चाहिँ घुमाउने भनेर चाहिँ माथिबाट आदेश आछ भनेर हि वाज साइकोलोजिकली डिस्ट्रोइड, हैन. एभ्री डे ल अब 3 दिन बाँकी चाहिँ, 2 दिन बाँकी चाहिँ, 1 दिन बाँकी चाहिँ भन्दै यसरी चाहिँ के त हि वाज साइकोलोजिकली के त डिस्ट्रोइड एभ्री डे. एन्ड पछि त्यो ह्युमिलिएसन उसले सहन नसकेर चाहिँ हि कमिटेड सुइसाइड भनेर चाहिँ यो हाम्रो हिस्ट्रीमा नै छ. सो दिज आर सम अफ द एक्जाम्पल्स अफ द टर्चर. ओके, कन्डिसनिङ टेक्निक, डबल ब्लाइन्डिङ भनेको त्यही स्यामिङ टेक्निक्स. ओके, जसरी प्रोलङ्ड आइसोलेसन एन्ड
सेन्सरी डिप्राइभेसन. सो अहिले चाहिँ मोस्ट फ्रिक्वेन्टली युएस अफिसियल्सले अब जस्तो निकालेको त्यो कसैले त्यो निकालेको छ त्यो स्टडिजहरुमा अहिले चाहिँ यसरी चाहिँ इन वेस्टर्न कन्ट्रीज दे use this sleep deprivation and telephono. अघि भनेको थिएँ नि कानमा हाई पिच साउन्ड लगाइदिने अनि फेरि सुत्न नदिने. त्यस्तो गर्दाखेरि साइकोलोजिकली द पर्सन गेट डिस्ट्रोइड एन्ड दे get the information from that victim. Okay. So temperature एकैचोटि कोल्डमा लाने फेरि एकैचोटि हिटमा राखेर यसरी पनि they try to manipulate and get the information out from them. अर्को सेन्सरी बम्बार्डमेन्ट अहिले भने जस्तो टेलिफोनोहरू चाहिँ यसमा युज गर्छ. एयर्सहरुमा पुरै लाउड साउन्डहरु लगाएर चाहिँ they use this technique as well. Okay, threats of harm. So these all are psychologically the person is destroyed. Now yet another one is pharmacological. Okay, यसमा चाहिँ साइकोट्रोपिक ड्रग्सहरु युज गरेर हैन हेलुसिनोजेन्सहरु बनाएर उनीहरुलाई चाहिँ कुराहरु चाहिँ यो इन्फर्मेसन चाहिँ उनीहरुबाट लिनलाई युज गर्यो भने र यस्तोमा चाहिँ मोस्ट अफ द टाइम डक्टर्स were used by the officials. Okay, so our consequences of torture मा चाहिँ early consequences के हुन सक्छ. Injury itself is a finding. Okay, जस्तो यो